Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. के छ कतिको पढिया छ यो दिन ग्याप थियो ग्यापमा त पढियो होला नि प्र्याक्टिस गर्नुपर्ने फर्मुलाहरु हेर्नुपर्ने प्रब्लमहरु पट्टिमा ट्राई गरियो के छ के भनौं न के सम्झ्या कतिको सम्झ्या छ फर्मुलाहरु अब जस्तो इंटीग्रेशन में धेरै पढ्नु पर्छ के मेरो 11 क्लासमा 7 वटा एक्सरसाइज छ त्यसको अलिक फरक तर हामी अलि ब्रिफली जान्छौं तर चाहिने सबै कुराहरु अलमोस्ट डिस्कस गर्छौं सो बेसिक आइडियाहरु भयो होला इंटीग्रेशन को कसरी गर्ने रहेछ हैन फर्मुलाहरु पनि जानिहाल्यो मेनली आज हामी चाहिँ यो इंटीग्रेशन बाइ पार्ट्स प्रोडक्ट रुल जुन भन्छ नि त्यसमा बेस्ट प्रब्लम अनि प्लस नयाँ आइडिया पनि एउटा शेयर गर्ने छौं हामी सब्स्टिट्युसन मेथड भन्छ सधैं त्यसले काम गर्छ भने छैन हैन त्योभन्दा अगाडि पनि अलि सजिलो मेथडले गर्न सकिन्छ इंटीग्रेशन बाइ पार्ट्स त भइ नै हाल्यो हाम्रो अल्टिमेट फर्मुला हुन्छ त्यो तर त्योभन्दा अगाडि पनि गर्न सकिन्छ अरु नयाँ मेथडहरु छन् अरु पनि मेथडहरु छन् हामीसँग त्यसको बारेमा कुरा गर्छु सजिलो अरु कति जना आउन बाँकी छ के छ खबर तिमीहरुलाई सुरु गर्नुपर्छ धेरै ढिलो भइसक्यो बिरेन सर सुरु गरौँ है हेर्दैछु सर अरु जोइन हुँदै गर्छन् सुरु गर्नु भए हुन्छ सर म हजुर सर आयो भने म एडमिट गर्दिन्छु नि त सुरु गर्नु हुन्छ सर हस् ल अब हामी सुरु गर्छौं है अस्ति हामीले कहाँसम्म कुरा गरेका थियौं त्यसपछि हामी कन्टिन्यू गर्छौं प्रब्लमहरु सल्भ गर्दै थियौं त्यसपछि हामी कन्टिन्यू गर्छौं होला है ल हेरौं त सबैजनाले स्क्रिनमा अच्छा मेनली चाहिँ मैले अघि नै भनिसके प्रोडक्ट रुल जुन इंटीग्रेशन बाइ पार्ट्स थियो u इन्टु v वाला फर्मुला सो त्यसमा बेस्ट भएर हामी प्रब्लम गर्छौं सो सुरुमै म फर्मुला यहाँ 8 नम्बरसम्म गएको थियो हो 8 नम्बरसम्म गरेको थियो त्यसपछि अब हामी अगाडि बढ्छौं हस् सर 8 नम्बर पछि अब हामी अगाडि बढ्दै छौं त्यसपछि हामी कुरा गर्छौं फुल स्क्रिन गर्छौं यो 7 र 8 हामीले गरिसक्यो हो अब मेनली चाहिँ अब अलिक फरक खाले प्रब्लमहरु हामी गर्छौं 9 तिर लाग्दै छ मेरो आजको हामी क्लास सुरु गर्दैछौं क्वेशन नम्बर 9 छ यस्तो आउँदै गर्छन् म एडमिट गर्दै गर्छु तिनीहरु ओके सो क्वेशन नम्बर 9 छ हेरौं त एकचोटी पहिला डिस्कस गरौं कसरी गर्ने होला कुन मेथडले गर्दाखेरि सल्भ हुन्छ केही आइडियाहरु शेयर गरौं त कसैले केही आइडिया छ के गर्ने होला यसमा केले प्रब्लम भइराछ के गर्न सक्यो भने क्वेशन सल्भ हुन्छ भनौं त म त्यो sin 2 थीटा लाई फर्मुलामा लाने होला सर sin 2 थीटा भेरी गुड के हो फर्मुला भन्दियो त नानी 2 sin थीटा cos थीटा अनि 1 लाई चाहिँ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा बनाउने भेरी गुड एक्ज्याक्टली यस थ्यांक यू हो अब मेन प्रब्लम भनेको मलाई लाग्छ हामीले प्रब्लम यो रुट सँग छ है ध्यान दिनु यो रुट यदि हामीले कसै गरी हटाउन सक्यौं भने प्रब्लम अलि सजिलो हुँदै जान्छ भेरी गुड सो नानीले भने जस्तै यो sin 2 थीटा को फर्मुला लाउने यो 2 sin थीटा cos थीटा हुन्छ त्यति मात्र नगरेर हामी 1 को ठाउँमा पनि भ्यालु राख्छौं त्यो भनेको sin स्क्वायर प्लस cos स्क्वायर थीटा गर्छौं अनि यसपछि सिम्प्लिफाई गर्दाखेरि के हेर्छौं भने रुट भित्र चाहिँ होल स्क्वायर आइन्छ होल स्क्वायर र रुट क्यान्सल हुन्छ अनि हामी एकदम सजिलै यसको इन्टिग्रेसन गर्न
सक्छौँ। यो हो आइडिया। भेरी गुड, वेल डन। यसरी नै हामीले क्वेसन सल्भ गर्ने। अब म सोल्युसन तर्फ जाँदैछु। भेरी गुड, अघि भनेकै हो। हेरौँ त, अघि भने आन्सर गरेको छु। 1 भनेको कति राख्यो? sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा 1 को ठाउँमा sin थीटा को फर्मुला लगाइदियो। 2 sin थीटा cos थीटा, अरु त एज इट इज। अब यो गर्दाखेरि हाम्रो sin plus cos भेरी गुड, भेरी गुड। sin theta plus cos theta होल स्क्वायर गर्नु। ल मैले त्यही लेखेँ, sin थीटा प्लस cos थीटा होल स्क्वायर। यो स्क्वायर र रुट के हुन्छ? क्यान्सल भएर अनि हामी लाग्छौं सोल्युसन तर्फ। रुट हट्छ। हेरौँ त के आयो? आउँछ यस्तो sin थीटा र cos थीटा आउँछ। त्यसलाई हामी के गर्यौं? छुट्याइदियौं। सो sin थीटा को इंटीग्रेशन प्लस cos थीटा को इंटीग्रेशन। आन्सर ल बनाउ त कति होला? sin थीटा को इंटीग्रेशन कति हो? कसले भन्ने हो sin थीटा को इंटीग्रेशन? माइनस cos थीटा। भेरी गुड। cos थीटा को इंटीग्रेशन sin थीटा। sin थीटा माइनस cos थीटा प्लस sin थीटा इज आवर आन्सर। फिनिश्ड। हाम्रो फाइनल आन्सर आयो। सजिलो यो भयो हाम्रो, एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन। केही छ कन्फ्युजन कसैलाई? होइन सर। छैन। अब हामी अगाडि बढ्छौँ। त्यसो भए नेक्स्ट क्वेशन तर्फ लाग्छौँ हामी। एकचोटि देखाउनु न। अघिको क्वेसनै साह्रै छ। मैले त त्यो ल केही छैन, छ नि, हामीसँग छ। ल बिस्तारै सारौँ अनि त्यसपछि म फेरि केही एक्सप्लेन गर्नु पर्छ भने। एकदम खुसी लाग्यो, फर्स्ट क्वेसनै एन्सर आयो। अनि मैले जे सोचेको थिएँ जसरी मैले ठ्याक्कै गरेको छु त्यही एन्सर आयो। भेरी गुड, भेरी गुड। हो, मेहनत गरौँ है। मेहनत गरे यसरी गऱ्यो भने नाम स्योर निस्किन्छ। इन्ट्रान्समा राम्रो गर्ने, स्कलरसिपको लागि सजिलो हुन्छ, राम्रो कलेजमा एडमिसन हुन्छ। त्यो यसरी नै मेहनत गर्नु पर्यो। वेल डन। अब अगाडि बढौँ त। थुप्रै क्वेसनहरू लिएर आएको छु। अझै बढीभन्दा बढी सिकाउन पाएँ भने ओके। नेक्स्ट क्वेसन छ। ल नम्बर 10। यसमा चाहिँ cos थीटा को फर्मुला 2 cos स्क्वायर थीटा माइनस 1 राख्ने, 1 र माइनस 1 क्यान्सल हुन्छ अनि फर्मुला। भेरी गुड, भेरी नाइस। यही हो हाम्रो प्रोसेस। अब हामी त्यही गर्छौँ। अब मैले यहाँ डाइरेक्ट लेखिदिएको छु किनभने 1 प्लस cos थीटा को फर्मुला पनि त्यही हो। प्लस माइनस 1 क्यान्सल भएर त्यही आउँछ। त्यो डाइरेक्ट पनि लेख्न मिल्छ। 1 प्लस cos 2 थीटा इक्वल्स 2 cos स्क्वायर थीटा। अब भनौँ के गर्ने यसपछि? एनीबडी के गर्ने होला? 2 लाई चाहिँ कन्स्ट्यान्ट अगाडि राख्ने अनि त्यसपछि 1/2 कन्स्ट्यान्ट अगाडि राख्ने। 1/2 भेरी गुड, ठीक छ। cos थीटा इन्टु cos थीटा गरेर मल्टिप्लाईको इंटीग्रेशन फर्मुला युज गर्नु। नो होइन श्रेया अनि त्यसै किन गरौ? त्यो सेक हुन्छ होला नि। सेक स्क्वायर थीटा। वेल डन, भेरी गुड। त्यो हो एन्सर हाम्रो। प्लस प्रोडक्टमा नजाने, सबैसँग प्रोडक्टमा जाँदैन भने एन्सर निक्ल्न सक्छौ। हेरौँ, सेक स्क्वायर थीटा हुन्थ्यो अनि सेक स्क्वायरको डाइरेक्ट फर्मुलै छ हामीसँग। सेक स्क्वायर थीटाको tan थीटा एन्सर। हेरौँ त कति सजिलै एन्सर आयो। र सारौँ सबैजना। कसैलाई केही कन्फ्युजन छ सोधौँ। बुझ्दै गइन्छ, यति सजिलो छ। म्याथ भनेको मलाई त अब सजिलै लाग्छ खै। बुझ्न सकिन्छ, बुझाउन सकिन्छ, बुझ्दै गयो भने सजिलो हुँदै जान्छ। त्यस्तो केही गाह्रो छैन। हेरौँ कति सजिलै एन्सर आयो। अब सार्न सक्यो, अगाडि बढौँ। सर ल नेक्स्ट क्वेसन तर्फ लाग्दैछौँ। क्वेसन नम्बर 11 भयो आजको लागि। अब यसमा भनौँ अलिक के गर्ने होला? अलिक भन्दा नि नगरिसक्यो, नगरिसक्यो। अगाडि दिनुहुन्छ। यता टिप्ने बसेर हेर्नु। अब भनौँ यसमा के गर्ने होला? हुन त अलमोस्ट हामीले यस्तो क्वेसन गरिसकेका छौँ। भर्खरै यस्तै क्वेसन गरेकै हो, त्यस्तो गाह्रो छैन। सर के अरे 1 लाई चाहिँ sin स्क्वायर थीटा/2 प्लस cos स्क्वायर थीटा/2 भने नि मल्टिपलको फर्मुला हो नि सर। सब मल्टिपल
सब मल्टिपलको फर्मुला लाउँदाखेरि एउटा एकदम त्यो पाएँ मैले त्यो डिस्कस गर्नलाई नै राखेँ हो। धेरैले केही गर्छन् तर हामीलाई थाहा छ त्यसपछि के हुन्छ भनेर, फाइदा हुन्छ कि बेफाइदा हुन्छ, झन् हामी गाह्रो तर्फ लाग्छौँ, अप्ठ्यारोमा पर्छौँ कि भनेर त्यो सोच्नु जरुरी छ है। हजुर एकदम ट्रिकी क्वेसन छ। कसैले टाइम चाहिन्छ भने त्यो गर्दा हुन्छ। त्यो गर्दाखेरि म अलिकति डिस्कस मात्रै गरौँ। सब मल्टिपलको फर्मुला लाउँदाखेरि यहाँबाट यो होल स्क्वायरमा जान्छ राइट, डिनोमिनेटर पहिला होल स्क्वायरमा जान्छ, तर फेरि माथि गएर केही यहाँ यसमा रुट पनि छैन, होल स्क्वायर काट्ने गरी अब फर्मुला पनि लाउन मिल्दैन, अप्ठ्यारोमा पर्यो नि त। अब नेक्स्ट अरू उपाय लगाउँ, के होला? सोचौँ, एकदम राम्रो छ। अघि प्रयास गर्यो नि त्यही हो, तर त्यसले नकाम गर्ने भएर मैले नयाँ यो क्वेसन राख्ने कारण त्यो सबैमा सब मल्टिपलको फर्मुला या डबल एङ्गल फर्मुला लगाएर काम गर्दैन, नयाँ अरू मेथडहरू जान्नुपर्छ भनेर मैले मात्रै यो क्वेसन राखेँ। अरू के हुन सक्छ? एनीबडी सुलभ? आइसमा शशाङ्क, खै सौगातहरूले भन्नु पर्यो त। आशिका, रिदिमा, अनिसा, श्रेया, मेरो पालो आयो क्या हो? मैले आफ्नै नाम भनिन जस्तो छ। हजुर मेरो पालो आइसक्यो हो। ल ठिक छ। अब अर्को उपाय के छ भने रेसनलाइज गर्दाखेरि के हुन्छ ध्यान दिन्छ। के त अप्सन छ नि, तलमाथि 1 माइनस साइन थीटाले मल्टिप्लाई गरिदिनु हो भने फाइदा हुन्छ कि हुँदैन? अप्सन हामीसँग छ नि। हामीले सकेसम्म यो इन्टिग्रेसनमा के गर्ने भने रुट छ भने रुट हटाउन खोज्ने, पावर छ भने पावर हटाउन खोज्ने, ध्यान दिउँ है। अनि यो फ्र्याक्सनमा छ भने सकेसम्म न्युमरेटरमा ल्याउन चाहिँ ट्राई गर्ने। यति गर्न सक्यो भने क्वेसन सल्भ हुन्छ कि। अब हुँदै भएन भने त इन्टिग्रेसनलाई पार्ट्स अरू फर्मुलाहरू छँदै छ, त्यो पनि सिकाउँछु। सो यसमा हामी कसरी अगाडि बढ्छौँ ल्याएर मैले अघि भने के गर्ने छ, कन्जुगेटले तलमाथि मल्टिप्लाई गर्ने, यस्तो आउँछ हेरौँ है। अब तल चाहिँ के भयो, ए प्लस बी माइनस बी को फर्मुला ए स्क्वायर माइनस बी स्क्वायर भइदियो। अब 1 माइनस साइन स्क्वायर भनेको कति, कस स्क्वायर थीटा, छुट्याउन पाए। हेरौँ है, 1 by cos square theta minus sin theta by cos square theta। त्यो भनेको कति हुन्छ मलाई भन त एकजना, छुट्याएपछि 6 square theta minus tan theta dot sec theta। मैले गरेको मिल्छ? मिल्यो। ओके, अब दुईटैको फर्मुला छ हेरौँ है। दुईटैको फर्मुला चाहिँ तँलाई आयो। अब यसरी गर्ने हो, इन्टिग्रेसन गर्दा ठ्याक्कै फर्मुलामा जान्छ त्यो गर्न जान्नु पर्यो। अब सेक स्क्वायरको इन्टिग्रेसन कति, tan थीटा, अनि सेक थीटा tan थीटाको इन्टिग्रेसन सेक थीटा। इन्टिग्रेसन अफ सेक थीटा tan थीटा इज सेक थीटा। सक्यो। ल यसलाई सारांश अनि त्यसपछि अर्को भन्नु। क्वेशन गरौ भन्नु। कुन बुझ्नु? किन नबुझ्यो बिजी? यता आइसक्यो अनि थोरै यता आइसक्यो। उडी ओके ल अब अगाडि बढ्यौँ हामी। नेक्स्ट क्वेसन तर्फ लाग्दैछौँ। हेरौँ त नेक्स्ट क्वेसन आएको छ नम्बर 3। हजुर सर सेक डट tan भनेको उ हो सेक। सेक थीटा फर्मुला छ मैले दिइसके। किन सेक थीटाको डेरिभेटिभ चाहिँ सेक थीटा tan थीटा हुन्छ, त्यो डाइरेक्ट फर्मुला छ। अब भनौँ यसलाई के गर्ने होला? cos के गर्ने? cos 2 by 2 2/2 गर्ने। त्यसपछि के को फर्मुला हुन्छ?
अनि cos a plus b plus cos a minus b. भेरी गुड त्यो फर्मुला लाउँदाखेरि कति आउँछ cos a plus b plus cos a minus b फर्मुला लगाइदियो अनि सजिलो आन्सर आयो यो प्रोडक्ट रुल नलाउने है सकेसम्म प्रोडक्ट रुल नलाउने धेरै गाह्रो छ त्यो फर्मुला सम्झिन पनि गाह्रो छ हामी लास्टमा मात्रै गर्नै सकिएन भने फर्मुला प्रोडक्ट रुल लाउँ अब कति आउँछ आन्सर नम्बर 12 एक छ कन्फ्युजन यहाँ फर्मुला हामीले लगाएको cos a plus b plus cos a minus b तलमाथि 2 ले मल्टिप्लाई गरेको थियो फर्मुलामा जान्छ 2 cos a cos b को फर्मुला 2 cos a cos b भनेको cos a plus b cos a minus b दुईटै cos छ भने cos मा जान्छ दुईटै sin छ भने यहाँ बीचमा माइनस आउँछ है त्यो फर्मुला सम्झिनु अब अगाडि बढौं अब अगाडि बढ्छौं सर लास्टको लाइन बुझेन मैले लास्टको यो हजुर लास्ट हजुर कति हजुर cos ए ए ए ए अनि एंगलमा जे छ त्यसले डिवाइड गर्ने भनेको थियो नि त हजुर हजुर अब बुझ्यो अब कसरी कम्प्लिट गर्नु सर फेरि माइनस हुनुपर्ने हैन सर ओहो त्यो डेरिभेटिभमा हुन्छ इंटीग्रेशनमा हुँदैन इंटीग्रेशनमा के भने ट्रिक c बाट आन्सर सुरु भयो भने माइनस हो bc माइनस हुन्छ डेरिभेटिभ एकदम कन्फ्युजन छ है कन्फ्युज भयो त्यही भएर ट्रिक दिएको हो त्यो ट्रिक सम्झिनु इंटीग्रेशन र डेरिभेटिभमा कन्फ्युजन छ डेरिभेटिभ भयो माइनस हुन्छ राइट त्यही अरु कसैलाई के कन्फ्युजन प्लिज सोधौँ है सोधौँ सर त्यो एंगलमा जे छ त्यसले डिवाइड गर्ने हो जहिले पनि एंगलमा भएकोले डिवाइड गर्नु इंटीग्रेशनमा जहिले पनि एंगलमा केही छ भने डिवाइड गर्नुपर्छ एंगलमा केही छ डिवाइड गर्नुपर्छ यो कसरी आउँछ यसको प्रुफहरु अब डिटेलमा 11 क्लासमा हामी डिटेलमा पढ्नुपर्छ है अहिले यति सम्झौँ यो एंगलमा छ त्यसले डिवाइड गर्नु डाइरेक्ट लेख्नु अगाडि बढौँ हुन्छ सर नेक्स्ट क्वेशन अब यसलाई नि जस्ट सिम्प्लिफाई गरेर मैले राखिदिएको छु त्यो एलसीएम दिएको हो ठीक हैन अप्सनमा जुन छ अलग अब भनौँ यसलाई के गर्नु अन्तिम नम्बर पहिला उतैबाट सुनौँ न के गर्नु सकिन्छ यसरी सजिलो हुन्छ आइडिया शेयर गरौँ है के गर्दाखेरि आन्सर छ के गर्ने होला कसैलाई के आइडिया छ यस्तो खालेमा के गर्दा आन्सर आउँछ म त भन्छु नि पहिला यताबाट आन्सर आउँछ कि भन न ट्राई गरौँ न के गर्न सकिन्छ तर एकछिन सोच्दै छु ल भेरी गुड अरु कसैले यतिजना छौँ हामी अब दिमाग लाउने हो भने 15-16 जनामा त 15वटा आइडिया आउनु पर्यो नि त फेरि सबैले एउटै कुरा सोच्यो भने त एन्सर नआउला अलिक फरक तरिकाले सोच्नु पर्यो सर त्यो e को पावर 5x लाई माथि लाने हो माथि लाने तर कसरी लाने भेरी गुड भन त त्यो अनि खै कसरी भन्ने अनि e को पावर -5x minus e को पावर -2x त्यस्तो क्लास ला एक्चुअली फेरि भन त त्यो इन्डिसेसहरु जस्तै के भेरी गुड त्यही नै हो गर्ने त्यही हो के थ्यांक यू गर्ने त्यही हो अब छुट्याउने के यसलाई 1 by e को पावर 5x लेख्ने अनि e को पावर 3x by e को पावर 5x लेख्ने
अनि विशेषको जुन थियो त्यो लाउने हो के भेरी गुड वेल डन त्यही हो गर्ने हामीले हेर त नसक्ने कुरै छैन नि सक्यो भेरी गुड त्यही हो हामीले गर्ने नै त्यही हो ल हेरौँ के आउँछ मैले चाहिँ यही आउँछ होइन त्यसो गरेपछि त छुट्याउने जहिले पनि इन्टिग्रेसनमा एकदम यो पावर रुलमा जाने गरी चेन्ज गर्ने हो क्या कि डाइरेक्ट फर्ममा लाग्ने गरी चेन्ज गर्ने हो इन्टिग्रेसनमा त्यही गर्छ हाम्रो मेन एम चाहिँ के हुन्छ डाइरेक्ट फर्मुला लाउनेमा चेन्ज गर्न सकिन्छ है अब इको पावर एक्स को इन्टिग्रेसन कति अब रेसिप्रोकल गर्ने छ रेसिप्रोकल गर्ने होला होइन अब -1/5 को पावर 5 e को पावर 5x हो हेर त अनि +1 को पावर बाइ 2 e को पावर 2x + 3 होला यो हो हेर त e पावर x को फर्मुला लगाइदिने e पावर x यस सर e को पावर x को फर्मुला एंगल या पावरमा जे छ त्यसले डिवाइड गर्ने यो पावरमा जे छ त्यसले डिवाइड गर्ने यो भयो हाम्रो यहाँ सजिलो छ एकदम केही गाह्रो छैन यो माइनस माइनसलाई प्लस बनाउन सकिन्छ त्यस्तै बजै गर्न सकिन्छ त्यसलाई कति लेख्नु पर्यो 1/5 e को पावर 5x अनि यो 1/2 भयो e को पावर 3x नेगेटिभलाई पोजिटिभ बनाउँछु सर हजुर सर मतलब माथि नै के गर्नु भएको मैले बुझिन सुन्नु माथि नै 39 क्वेशनमा हजुर सर लास्टमा माइनस होला यो बुझेन डाइरेक्सनमा गरेर देखाइदिनु प्लस हुन्छ नि त म यही गरेर देखाइदिनु सर लास्टको अगाडिमा हेर्नु न एकचोटि यो चाहिँ जस्ट छुट्याएको मात्रै हो यो छुट्याएको माइनस हुनुपर्छ होइन माथि पनि माइनस छ नि त माइनस बाई माइनस यस सर -1/5 e को पावर 5x जान्छ प्लस राइट अनि फर्स्ट टर्ममा मात्रै हो यहाँ माइनस हुन्छ राइट यो माइनस हुन्छ अरु सब ठीक छ यो माइनस हुन्छ राइट त्यो माइनस चाहिँ यहाँ हराउँदैन माइनस गुड अब त सब ठीक छ ल अब अगाडि बढौँ नेक्स्ट क्वेशन तर्फ सर बुझाइदिनु न माथिको हजुर यो बुझेन सर बुझिन ए ल म त बुझिसक्यो यसलाई के गरे हो भने हामीले जस्तो 1/, यसलाई छुट्याइदिने कि 1/, e को पावर 5x लेख्ने e को पावर 5x लेख्यो यसमा माइनस छ फेरि कति लेख्ने त e को पावर e को पावर ए बुझे सर ए पावरमा इन्डिसेस लगाइदिने यो माथि जान्छ माइनस आउँछ हैन माथि हुन्छ त्यो माइनस अनि यो माथि जाँदाखेरि 3x - 5x गर्दाखेरि माथि आउँदाखेरि 3x x गर्दाखेरि त 3x भएर आउँछ र नेगेटिभ यो 3x को चाहिँ यो हो यहाँ हुन्छ माइनस अब त बुझ्यो होला नि सबैले बुझे सर यो हो यसरी आयो यो यहाँ हुन्छ यहाँको फर्म चाहिँ यहाँ हुन्छ यो इन्टिग्रेसनमा योले डिभाइड गर्छ पावरमा भएको डिभाइड गर्छ त्यसैले यो पावरमा भएको x को कम्प्लिटली डिभाइड गर्छ रुलै हो हाम्रो फर्मुला बुझिहाल्छ फर्मुला ex को ex नै हुन्छ फर्मुला खाली x को अगाडि जे छ त्यसले डिभाइड गर्छ है अब अगाडि बढ्छौँ नेक्स्ट क्वेशन तारिक सबैले ल अर्को क्वेशन तर्फ लाग्यौँ है अलिक यो त अहिलेसम्म हामीले गरेको इन्डेफिनिट इन्टिग्रल थियो के त्यसमा लिमिट थिएन अब लिमिट आइदियो भने के गर्ने भनेर मात्र आइडिया है हल्का
अब लिमिट आइदियो भने के गर्ने त केही गाह्रो छैन यो लिमिट आएपछि चिन्ता लिनु पर्दैन पहिला दिमागमा के राखौँ भने लिमिट छैन रे लिमिट नभए के हुन्छ यसको आन्सर भन त मलाई कसैले x को पावर 5 को इन्टिग्रेसन कति 5x to the power 4 ल डेरिभेटिभ बढ्यो कसले गर्ने थियो त्यो त डेरिभेटिभ पो भयो ए एन्टी डेरिभेटिभ भन्नु भएको यही छ नि त x to power 6 plus c. ओ के हुन्छ x को पावर 6 by 6 हो 6 हो अब लिमिट के गर्ने भने यो 0 र 3 यहाँ राख्ने कि यसको मिनिङ के हो म पहिला इन्डेफिनिट इन्टिग्रल जस्तै गर्ने अनि यो लिमिट राख्ने 0 र 3 यसको मिनिङ के हुन्छ भने अब यो x को ठाउँमा पहिला 3 राख्ने ध्यान दिउँ है पहिला के गर्ने x को ठाउँमा अप्पर लिमिट राख्ने यो माथि फर्स्ट चाहिँ x को ठाउँमा यो राख्ने अनि माइनस गर्ने है यसरी गर्ने यो 3 को x को ठाउँमा 3 राख्दाखेरि कति हुन्छ 3 को पावर 6 by 6 अब माइनस बीचमा जहिले पनि माइनस हुन्छ है यो फर्मुला हो सम्झिनु अनि अब के गर्ने यसको ठाउँमा 0 राख्ने 0 राख्दाखेरि कति आयो हो अनि सक्यो एन्सर आउँछ यसले चाहिँ अब जे दिन्छ त्यही हाम्रो एन्सर यो रुल है इन्डेफिनिट इन्टिग्रल गरेपछि यो जुन लिमिट छ नि अप्पर लिमिट अनि यहाँ चाहिँ लोअर लिमिट माइनस हुन्छ अप्पर लिमिट पहिला राख्ने त्यसपछि माइनस गर्ने लोअर लिमिट एन्सर आउँछ यही हो यसको सोलुसन हेरौँ एन्सर यहाँ सोलुसन कसरी आउँछ भने 243/2 यसले सिम्प्लिफाई गरिदिएपछि आउँछ हाम्रो यसको सोलुसन अब आउँछ हाम्रो यसले सिम्प्लिफाई गरिदिनु कति आयो होला गर्न सक्छु आफै 43/2 म हेर्दैछु है मेरो एन्सर कति आएको छ सबैको एन्सर त्यही आयो also 400 3 को पावर 6 मैले त्यही गरेर देखाइदिएको छु 3 पावर 6 माइनस 0 जहिले पनि अप्पर लिमिट फर्स्टमा हुन्छ सेकेन्डमा लोअर लिमिट हुन्छ बीचमा माइनस हुन्छ है बाइ 6 मैले कमन एकैचोटि गर्दाखेरि 243/2 इज करेक्ट आन्सर है के गाह्रो छैन डेफिनिट पनि अब हामी गर्न सक्ने भयो इन्डेफिनिट गरे जस्तै गर्ने एक स्टेप बढी गर्नु एउटा पनि अर्को पनि एउटा प्र्याक्टिस गरेर हेरौँ बुझ्या छ ल अगाडि बढौँ 15 नम्बरमा जाउँ अब यसको एकचोटि भनौँ त सबैजना कसरी गर्ने होला यसको कसरी गर्ने 15 पगि जस्तै गरौँ त सर फर्स्टमा e 2x/2 अनि त्यसपछि त्यही गर्ने अप्पर लिमिट र लोअर लिमिट अप्पर लिमिट गर्दाखेरि के आउँछ एन्सर गरेर एकचोटि भनौँ त अनि सर अब e को चाहिँ के गर्ने सर x मा मात्रै राख्ने भ्यालु अनि e को चाहिँ छोड्दिनु e को जे को जस्ताको त्यस्तै राख्ने e को ठाउँमा हामीले के गर्न पाउँदैनौँ जस्ट x को ठाउँमा हामीले भ्यालु राख्ने तो फर्स्ट लाइन कस्तो हुन्छ इन्टिग्रेसन त कस्तो आउँछ e को पावर 2x/2 हैन इन्टिग्रेसन त यो भयो अब x को ठाउँमा एकचोटि 1 राख्ने x को ठाउँमा एकचोटि 0 राख्ने अनि बीचमा माइनस साइन राख्ने एन्सर डेफिनिटमा यति फरक हो अरु सबै सेम हुन्छ डेफिनिटमा अलिकति यो फरक चाहिँ हामी यस्तो अलिकति फरक गर्नुपर्छ एन्सर यसमा जहिले पनि नम्बर आउँछ है यसमा अघि जस्तो x वाला अरु टर्महरु कहिले पनि आउँदैन c पनि आउँदैन यसमा c लेख्नै पर्दैन e²/2 minus 1/2 e को पावर सर मेरो त के रे x चाहिँ हटाइदिने हो सर x हटाउने x को ठाउँमा राख्ने e को पावर 2/2 minus 1/2 हो e को पावर 2 minus 1/2 e² minus 1/2 यो हो एन्सर बुझ्यौ त सबैजनाले बुझ्यो सर कसैलाई के छ कन्फ्युजन हजुर एकैछिन रुक्नु ल ल हेरौँ त सबैजना एकचोटि हेरौँ केही छ त्यस्तो यस्तै हो हामीले 11 12 मा गर्दाखेरि अब 11 को बेसिक कोर्स हामीले पढ्दाखेरि यही हो गर्ने त्यहाँ अलिक अनि नयाँ कुराले दुईवटा थपिन्छ
किन मैले अघि नै भनिसकेँ 6-7 वटा एक्सर्साइज छ 11 मा यो हामीले म्यानेजमेन्टको पनि 12 क्लासमा पढ्नुपर्छ BBA मा पनि पढ्नुपर्छ हरेक फिल्डमा जता गए पनि पढ्नै पर्छ इन्टिग्रेसन क्याल्कुलसहरु ओके सो अगाडि बढौं सक्यो यो सर हजुर अघि न चाहिँ हामीले हैन त्यो 3 to the power 6 minus 0 to the power 6 गर्यौं अनि यसमा चाहिँ किन e to the power 2 into 1 गर्यौं फेरि e to the power 2 into 0 नै गरेको यहाँ जस्ट हो यहाँ त x को पावरमा राख्यो हो नि x को ठाउँमा 3 राख्यौ हामी x त केमा छ पावरमै छ नि हैन सो पावरमा x को ठाउँमा पो हामीले 1 राख्दाखेरि 2 into 1 भयो हामीले यो लिमिट भनेको कसको ठाउँमा राख्ने त x को ठाउँमा के भेरिएबलको ठाउँमा राख्ने हो के यहाँ भेरिएबल बेसमा थियो यो भेरिएबल कहाँ छ पावरमा छ सो पावरमा त x को ठाउँमा हामीले राख्ने के लिमिट जहिले पनि x को ठाउँमा राख्ने x जहाँ छ त्यही राख्ने त्यो x कहाँ थियो यो अरुसँग त हामीलाई मतलबै छैन x जहाँ छ त्यही राख्ने के लिमिट को सो यो पावरमा थियो त्यही भएर पावरमा आयो यो चाहिँ बेसमा थियो त्यही भएर सिम्पल ओके गुड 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 ल फेरि अगाडि अब नेक्स्ट क्वेशन तर्फ लाग्नेछु अलिक फरक खाले क्वेशनहरु ल हेरौँ नेक्स्ट क्वेशन कस्तो छ त अलिक फरक क्वेशन लिएर आएको छु अहिलेसम्म इन्टिग्रेसन बाइ पार्ट्स मैले सिकाएको छैन त्यो भएर यहाँ चाहिँ अब हामी डिस्कस गर्छौं इन्टिग्रेसन बाइ पार्ट्स है त यो क्वेशन हेर्ने अब म अलिकति फर्मुला हाम्रो पहिलाको फर्मुलामा के करेक्सन गर्नुपर्ने छ मैले त्यो लेखिदिएको फर्मुला हेरौँ त सबैसँग यो फर्मुला छ नि यस सर यो इन्टिग्रेसन बाइ पार्ट्स को फर्मुला छ हेरौँ त एकचोटी यो फर्मुला युज गर्नुपर्छ है यो केसमा हामीले यो फर्मुला पहिलाको फर्मुलामा अलिकति केही करेक्सन गर्नुपर्ने छ भने गरौँ यो हो हाम्रो फर्मुला त्यो टाइप गर्दाखेरि यहाँ मिस्टेक भएको थियो यो फर्मुला हामीले करेक्सन मैले पछि सच्याएर भिडियोमा राखेको छु u इन्टु v को फर्मुला लाउँदाखेरि के गर्ने सो पहिला त हेरौँ यो u इन्टु v फर्ममा छ कि छैन यो रुल अनुसार छ कि छैन I L A T अनुसार मिल्छ कि मिल्दैन सो e फर्स्टमा छ फर्स्टमा राखेर हुँदैन x लाई फर्स्टमा राख्नु पर्यो e वालालाई सेकेन्डमा राख्नु पर्यो यो अर्डरमा राख्नु पर्यो अल्जेब्रिक फर्स्ट हुनु पर्यो एक्सपोनेन्शियल सेकेन्डमा आउनु पर्यो सो अर्डरमा मिलायो अर्डर मिलाउँदाखेरि फर्मुला यो हो u इन्टु v को फर्मुला यो फर्मुला लगाएपछि एन्सर आउँछ मैले गरेर देखाउँछु गर्दै पनि छ बुझ्यो यो फेरि मैले रिकल गरिदिएको छु यो फर्मुला हामीले यो अर्डर अनुसार राख्नु पर्छ अर्को फर्मुला भनेको कस्तो हुन्छ सम्झिने है फर्स्ट फंक्शन इन्टु इंटीग्रेशन अफ सेकेन्ड फंक्शन माइनस इंटीग्रेशन अफ भन्छ है डेरिभेटिभ अफ फर्स्ट इन्टु इंटीग्रेशन अफ सेकेन्ड अनि त्यसको होल फेरि के गर्नुपर्छ इंटीग्रेशन यो भन्दा अगाडिकोमा यहाँ v भएको थियो सच्याउने है यहाँ v थियो यहाँ u लेखेको छ त्यो इनकरेक्ट हो हामीले गर्नुपर्ने मेन यो फर्मुला हाम्रो हो त्यो टाइप गर्दाखेरि मिस्टेक भएको थियो मैले पछि सच्याइसकेको छु यो फर्मुला हाम्रो कसरी सम्झिने रे फर्स्ट इन्टु इंटीग्रेशन अफ सेकेन्ड माइनस डेरिभेटिभ अफ फर्स्ट इंटीग्रेशन अफ सेकेन्ड अनि होल को इंटीग्रेशन यो हो हाम्रो फर्मुला ठीक छ यो फर्मुलाको ठाउँमा ठ्याक्कै राखौं हाम्रो u को ठाउँमा कति छ u को ठाउँमा कति छ भन x v को ठाउँमा कति छ e पावर x सबै इंटीग्रेशन निकालेर पनि लास्टमा फेरि होल इंटीग्रेशन गर्ने निकालिसकेपछि फेरि इंटीग्रेशन दुईचोटी इंटीग्रेशन यसमा गर्नुपर्छ फरक इंटीग्रेशन गरिसकेपछि केही न केही आउँछ नि त्यसको फेरि इंटीग्रेशन गर्ने म गरेर देखाउँछु यहाँ छ गर्दै हेरौँ त यो सोलुसन ल फर्स्टमा फर्मुला सेट गरे u को ठाउँमा के थियो हाम्रो x इंटीग्रेशन अफ e पावर x dx माइनस फर्मुला को यहाँ इंटीग्रेशन छ फर्स्ट को डेरिभेटिभ फर्स्ट भनेको x छ x को डेरिभेटिभ गर्यो dx by dx फेरि इंटीग्रेशन कसको त सेकेन्ड को ध्यान दिने है यहाँ बाहिर जसको इंटीग्रेशन गरेको छ नि यो भित्र त्यही हुन्छ यो पोइन्ट नोट गरौँ है हामीले बाहिर जे गरे आउँछ नि इंटीग्रेशन यो हेर है यो टर्म यहाँ रिपिट भएको हुन्छ ठ्याक्कै हेर त्यही भएर दुईचोटी काम गर्नै पर्दैन यो e को पावर x को इंटीग्रेशन जुन गरेको छ हामीले त्यही भित्र रिपिट हुन्छ यो टर्म नै यहाँ रिपिट हुन्छ भित्र त्यही भएर अगाडि गरेको कुरा त्यहाँ रिपिट गर्दिनु मात्रै हो अब यसपछि के आउँछ हेरौँ त के आउँछ x किन इंटीग्रेशन को बाहिर छ यो छ नि फर्मुला हेर न u त बाहिर छ नि
ए फर्मुलाले नि बाहिर लगेको हुन्छ। अब अगाडि बढौँ। हेर e पावर x को इंटीग्रेशन e पावर x भयो, इंटीग्रेशन हट्यो, फर्स्ट पार्ट सक्यो। x को डेरिभेटिभ कति? 1 1 त्यही 1। ex को इंटीग्रेशन कति? ex। अब फेरि कति भयो? 1 into ex भने कति? ex त अब फेरि अब बाँकी रह्यो नि ex को इंटीग्रेशन गर्ने अनि यसपछि हामी लास्टमा कन्स्टेन्ट थप्छौँ। दुईचोटी इंटीग्रेशन गर्ने भएकोले लास्टमा कन्स्टेन्ट थप्ने हो। अब ex को इंटीग्रेशन कति? त्यही आन्सर x ex को इंटीग्रेशन ex सक्यो, यही हो आन्सर। दुईचोटी इंटीग्रेशन गर्नु पर्यो त्यति मात्रै। ल भन त कसैलाई के कन्फ्युजन छ? अर्को पनि एउटा यस्तो गरेर देखाउँछु अनि हेर त यसको एउटा अर्को पनि एक्जाम्पल मैले लिएर आएको छु, त्यो पनि गरेर देखाउँछु अनि त्यसपछि हामी अलि एक्स्ट्रा क्वेशनहरु पनि छ त्यो पनि कुरा गरौँ ल। ल यसमा छ हेर त के कन्फ्युजन छ आफै गर्दा पनि हुन्छ। यहाँ टाइम पनि यो मिटिङ सकिन लाग्यो, अर्को मिटिङ हामी जोइन गर्छौं। त्यसमा आउँदाखेरि फेरि यसमा हेर्नु केही कन्फ्युजन छ सोधौं अनि यो आइलेट अनुसार पहिला मिलाउनु पर्यो। त्यसपछि यो इंटीग्रेशन बाइ पार्ट्स को फर्मुला लाउनु पर्यो। सम्झिने यो फर्मुला यहाँ छ, हाम्रो फर्मुला मैले लेखिदिएको छु। यो फर्मुला अनुसार मिलाउने, दुईचोटी इंटीग्रेशन गर्दिने, सी चाहिँ लास्टमा थप्ने। दुईचोटी इंटीग्रेशन गर्ने भएकोले सी लास्टमा थप्दाखेरि अनि हाम्रो आन्सर आउँछ। अब यहाँ ex कमन पनि लिन मन छ, केही छैन। यो दुईटामा ex कमन लियो भने ex टाइम्स x - 1 हुन्छ प्लस c हुन्छ। केही छ कन्फ्युजन भनौं सोधौं? छैन सर। छैन है। यो इंटीग्रेशन बाइ पार्ट्स पनि जाने हो। यो हो मेन तिमीहरुले सिक्नु पर्ने 11 क्लासमा जुन लास्टमा सिकाइन्छ। यो इभ्यालुएट थियो। नेक्स्ट क्वेशन छ यहाँ e पावर ex त हामीले गरिसक्यो हैन, अनि त्यो जस्ट नेक्स्ट स्लो भएर त्यसको आउँछ के। अब हामीले यो त गरिसक्यो। नेक्स्ट क्वेशन तर्फ लागौं। स्लो छ के अलिकति नेट यहाँ जान्छ, मेरो पनि स्लो भयो। ल इभ्यालुएट log x रे अब इंटीग्रेशन अफ log x। ल भनौं त कसरी गर्ने होला? आइडिया छ? के आइडिया छ भनौं? log x मात्रै। अब त यसमा दुईटा फंक्सनै भएन हैन। यो इन्टु b फर्मुला लाउने भनेपछि कसरी लाउने? log x मात्रै छ, के गर्ने होला? ल कसले भन्छ के गर्ने होला? सर त्यही i को फर्मुला लाउने, तर v र u लाई 0 मा एउटा 0 हाल्ने। v लाई 0 राख्यो भने त 0 इन्टु समथिङ 0 भइहाल्यो। हैन सोच एकदम राम्रो सोचेको चाहिँ राम्रो हो। अलिकति 0 बाहेक अरु नम्बरले सोच्नु पर्छ। सोचेको त्यही हो, टेक्निक चाहिँ त्यही हो। यो बाहेक अरु राख्नु पर्छ। 1 हाल्दिनु, सर 1 हाल्दिनु त्यसो। भेरी गुड 0 राख्न पाइँदैन, मल्टिप्लिकेसनमा 0 राख्न पाइँदैन। प्लस माइनस भए 0 राख्दा हुन्थ्यो। हो सो 1 राख्ने। अब प्रब्लम छ 1 अगाडि राख्ने कि पछाडि राख्ने के? राख्ने त हो। हजुरले भन्नुहुन्छ त सजिलो कुन गाह्रो त्यस्तै होइन। यसमा अलिकति दिमाग के लाउनु पर्यो भने जस्तो 1 भनेको अल्जेब्रिक फंक्सन हो के न? अब म देखाउँछु कसरी गर्ने। 1 भनेको अल्जेब्रिक फंक्सन। x पावर 0 हाल्दिने सर। अब हेर तिमीहरुले के गर्नु पर्यो भने log x आइलेट को फर्मुला अनुसार के आउनु पर्छ? ILATE जाँदाखेरि के आउनु पर्छ त? पहिला त log आउनु पर्छ। पहिला के आउनु पर्यो यहाँ हेर त? यो फर्मुला अनुसार त पहिला कुन आउनु पर्यो? log। त्यही भएर log x लाई फर्स्टमा राख्ने अनि 1 भनेको त अल्जेब्रिक हो नि, x को पावर 0 गर्दाखेरि। त्यो भएर के भयो त? पावर 0 हो। त्यो भएर त्यसलाई के गर्ने? सेकेन्डमा राख्ने। log x फर्स्टमा राख्ने, सेकेन्डमा 1 राख्ने। 1 इन्टु log x गरेर गयो भने फेरि अप्ठ्यारोमा पर्छ, मिल्दैन है। सो यो फर्मुला अनुसार log LA log पहिला आउनु पर्यो, अल्जेब्रिक सेकेन्डमा आउनु पर्यो। त्यही भएर log x इन्टु 1 गर्यो। अब फर्मुला के थियो? फेरि फर्मुला हेर यो सम्झिने। यो फर्मुला अब सबैजना एकचोटि ट्राई गरौँ त कतिले गर्न सक्छ हेरौँ। मैले गरेर सोलुसन देखाइन। यो फर्मुला जुन दिएको छ त्यो फर्मुला लाएर यो हो इंटीग्रेशन बाइ पार्ट्स को फर्मुला, प्रोडक्ट फर्मुला, यो लाएर सबैजना गरौँ त कस्तो मिल्छ? अनि मिलेन भने म भन्छु।
हेरौँ त कस्तो मिल्छ। धेरै टाइम नलिउँ है। आइसमा, सौगात, रिदिमा, मन्जित, अनिसा, म यहाँ एन्सर छ म देखाउँदिनँ, पहिला हेरौँ, ट्राई गर्नु पर्यो। अनि आइसमा, सुलभ, श्रेया, स्मृति, हेरौँ कस्तो मिल्छ। ट्राई गर्दै गरौँ। मैले पहिला लेखिदिएको छु, यो लजिकहरू किन हामीले अगाडि बढाइरहेको छु भन्ने कारण छ। इन्भर्स भने के हो? इन्भर्स भनेको त्यसको साइन इन्भर्स, कस इन्भर्स हुन सक्छ। 11 मा पढ्नुपर्छ। अहिलेलाई त यतिले काम गर्छ। इन्भर्सको हामीमा डिटेलमा गयो जस्तो साइन इन्भर्स पहिला गर्थ्यो ट्रिग्नोमेट्रीमा हो, त्यो तिनीहरू चाहिन्छ। त्यो अहिलेलाई त त्यतिले काम गर्छ। तर 11 मा जाँदाखेरि अहिले चाहिँ लेट एलएटीई ले काम गर्यो, इन्भर्स थपिन्छ पछि गयो। ट्राई गरौँ कसको मिल्यो, के आयो। यो एक स्टेपमा देखाइदिन्छु। एक स्टेपसम्म त यो फर्मुलालाई मात्रै हो, यो सबैले गरे होला। गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो। प्र्याक्टिस गरेपछि सजिलो हुन्छ। गर्दै जानु। नमिल्ने कुरै छैन, नबुझ्ने कुरा छैन। यो भयो, त्यसपछि अगाडि बढौँ। सर x log x minus x plus c हो। सुलभको एन्सर आएको हो? सर के गरे x log x minus x plus c। तर के गरेको मिलेको छ कि कस्तो के गरे पनि मिल्ने रहेछ त। के गरेको पनि ठ्याक्कै मिलेको छ। x log x minus x plus c हुन्छ करेक्ट। भेरी गुड। के गरेर पनि मिल्ने रहेछ। म देखाउँछु, मेरो पनि त्यही एन्सर आउँछ। यहाँ हेर त ठ्याक्कै एन्सर आयो सुलभ। यो दुईटामा कहिलेकाहीँ के गर्छ भने अप्सनमा त्यही ध्यान दिनु, एक्स कमन लिएको पनि हुनसक्छ है। यो एक्स कमन लिन सकिन्छ। सो लग एक्स माइनस 1 आउँछ, एक्स बाहिर आउँछ। यो हाम्रो एन्सर। ल अरू कस्तो मिल्यो? एउटा अर्को पनि क्वेसन छ। अनि त्यसपछि हाम्रो इन्टिग्रेसन सकिन्छ। हस् यसपछि हाम्रो इन्टिग्रेसन सकिन्छ। अनि नेक्स्ट क्लासमा सिक्वेन्स एन्ड सिरिजको बारेमा म डिस्कस गर्नेछु। एकचोटि हेरेर आउने, टिप्स र ट्रिक्सहरू दिनेछु त्यसमा। सो इन्टिग्रेसनको बारेमा अलिक एउटा फरक तर धेरै सोध्ने क्वेसन हो यो। त्यसपछि म डिस्कस गर्नेछु। त्यसपछि अनि सर्टेन क्वेसनहरू पनि ल्याइदिएको छु, प्र्याक्टिस गर्न मिल्छ। घरमा प्र्याक्टिस गर्ने, अरू क्लासमा सोध्न आउँछ। एन्सरहरू निकालेर भन्नु पर्यो, मलाई सेयर गर्नु। सर हजुर भन त। सर त्यो d log x by dx 1 by x हुन्छ हो। log x को डेरिभेटिभ 1 by x। यसमा डेरिभेटिभ पनि चाहिन्छ। डेरिभेटिभ यदि कसैलाई कन्फ्युजन छ भने यसमा गाह्रो हुन्छ। त्यही भएर डेरिभेटिभ राम्ररी गर्ने, एकदम बुझ्ने। इन्टिग्रेसनमा डेरिभेटिभ युज हुन्छ, यहाँ भइरहेछ नि, अझै पनि हेर्छु। डेरिभेटिभ युज गर्नुपर्छ। इन्टिग्रेसनमा डेरिभेटिभ युज गर्दै जानुपर्छ। त्यही भएर डेरिभेटिभको कन्सेप्ट चाहिन्छ। अरू छ केही क्वेसन? कसैलाई केही छ कन्फ्युजन? सकियो सबैको? ओके। अब हजुर भन्नुहोस्। भयो सर। भयो। सरको नाम हामीलाई के चाहिँ पढेर आउने भन्नुभएको? अब सिक्वेन्स एन्ड सिरिज सुरु गर्छु। ए हस्। यसमा आइडियाहरू अरू ट्रिकहरू दिन्छु। त्यसपछि बिस्तारै अरू टपिकहरू गर्दै जान्छौँ हामी। नेक्स्ट क्लासमा जो सिक्वेन्स एन्ड सिरिज सुरु गर्छौँ। ओके अगाडि बढेँ है त। म एउटा नेक्स्ट क्वेसन लिएर आएको छु। एकदम इम्पोर्टेन्ट क्वेसन। 11 मा धेरै सोध्ने क्वेसन। इन्ट्रान्समा पनि यो सोध्न सक्छ। ट्यान अनि यसरी नै कडको पनि गर्छौँ। ट्यानको इन्टिग्रेसन हुन त फर्मुला मैले दिएको थिएँ। एक फर्मुला यहाँ प्रुभ हेर्छौँ है, कसरी गर्ने रहेछ। ल अब भन कसरी गर्ने होला? कसैलाई केही आइडिया छ? ट्यानको गरे जस्तै कडको पनि गर्छौँ। ध्यान दिने है, आफै ट्राई गर्न मिल्छ। कडको यसरी नै गर्ने। सर log sec वाला गर्ने हो? होइन, त्यो त फर्मुला भयो डाइरेक्ट।
जाँचमा आयो भने त्यसरी फर्मुला नलेख्नु त्यही एन्सर हामी ल्याउँछौँ यसले प्रुभ गरेर देखाउँछ जाँचमा त टिक लाउन पायो हो त्यही एन्सर निकाल्दैछौँ कसरी आएको हो भनेर कसरी गर्ने होला 10x को इन्टिग्रेसन कसरी गर्ने त्यही अघि नगै जस्तै गरी यसरी हेरौँ है भर्खर गरेको जस्तै सधैँ काम लाग्दैन सर यसो गर्ने हो tan लाई चाहिँ 1/cos डट sin x अनि dx है अनि मुनि sec x dx अनि sin x dx भन्यो स्टार्टिङ लाइन मिलेछ भेरी गुड स्टार्टिङ लाइन मिल्यो स्टार्टिङ चाहिँ त्यो हो यसमा चाहिँ 1 * 10x गरेर मिल्दैन ध्यान दिउँ है कहिलेकाहीँ सिम्पल यो म्याथमा सर किन त्यसरी गर्नुभयो भन्न सोध्न सक्छ होइन सिम्पल हाम्रो रियल लाइफमा पनि त्यो हुन्छ नि सधैँ हामी सधैँ त दाल भात मात्रै खाँदैनौँ नि कहिलेकाहीँ रोटी पनि खान्छौँ होइन तरकारी पनि आलु मात्रै खाँदैनौँ फेरि खानुपर्छ नि एउटै तरकारी खाएर पुग्दैन होइन सो त्यसरी नै म्याथमा पनि के हुन्छ भने एउटै मेथडले सधैँ काम गर्दैन डिफ्रेन्ट ठाउँ डिफ्रेन्ट क्वेसनमा डिफ्रेन्ट मेथड युज गर्नुपर्छ है न त भने दुनियाँमा सबैको नाम एउटै राम मात्र राखे भइहाल्छ नि अनि केटीहरूको सबै नाम सीता त्यसरी हुँदैन नि सबैको नाम फरक हुन्छ नि त्यो नाम र यो जसरी नै दुनियाँमा हाम्रो रियल लाइफमा पनि हरेक कुराहरू फरक भए जस्तै क्वेसनमा डिफ्रेन्ट क्वेसनमा मेथड पनि डिफ्रेन्ट हुन्छ त्यो बुझ्नुपर्छ सधैँ एउटै मेथडले काम गर्दैन है सो अब गर्ने के त अघि भने जस्तै यसलाई के गर्ने tan लाई sin by cos लेख्ने है tan लाई sin by cos लेखेपछि अब हेरौँ यो अलिक नयाँ मेथड छ यसलाई सब्स्टिट्युसन मेथड भन्छौँ डिटेलमा 11 मा पढ्नुपर्छ सब्स्टिट्युसन मेथडले के भन्छ भने ध्यान दिने यो भनौँ न पहिला चाहिँ हामी प्रायोरिटीमा राख्छौँ डिनोमिनेटर भनेमा भएको डेरिभेटिभ माथि छ भने हामी के गर्छौँ डिनोमिनेटरलाई पुट गर्छौँ यसमा के गर्ने सब्स्टिट्युट गर्ने भनेको सब्स्टिट्युसन मेथड भनेको के हो भने यो बेसमा भएकोलाई के गर्ने न्युमेरेटर र डिनोमिनेटरलाई यो तलतिर भएको पार्टलाई पुट गर्ने सजिलो हुन्छ हामीलाई तर ध्यान के दिने भने यसको डेरिभेटिभ कति हुन्छ ल मलाई भन त cos को डेरिभेटिभ कति हो कसले भन्छ साइन अझै माइनसमै आउँछ माइनस प्लसको ध्यान चाहिँ नदिने तर चाहिँ cos को डेरिभेटिभ साइन भने माथि हुनुपर्छ के त्यस्तो बेलामा हामी पुट गर्ने यो सब्स्टिट्युसन मेथड युज गर्छौँ यो मेथड कतिखेर युज गर्छौँ भने थाहा पाउनु यदि के गर्न पायो यो डिनोमिनेटरलाई पुट गर्दाखेरि यसको डेरिभेटिभ ठ्याक्कै माथि छ कन्स्टेन्टले फरक परे केही फरक पर्दैन प्लस माइनसले फरक परे केही फरक पर्दैन तर जुन भेरिएबल छ नि त्यो आउनु पर्छ cos को डेरिभेटिभ माइनस sin x हो तर साइन मात्र भए त्यो यदि छ भने सब्स्टिट्युसन मेथडले काम गर्छ है सो म एउटा गरेर देखाउँदैछु अब प्रोसेस के हो अगाडिबाट कुन कतिखेर यो गर्छ भने जहिले पनि यो डिनोमिनेटरलाई पुट गर्ने तर ध्यान चाहिँ के दिने भने यसको डेरिभेटिभ माथि हुनुपर्छ हेर यो पुट गरेपछि के गर्ने भने हाम्रो काम के हुन्छ dy/dx निकाल्ने इन्टिग्रेसनमा पनि dy/dx निकाल्ने मैले त्यही भएर dy/dx निकालेको छु है तो dy/dx निकाल्दाखेरि sin cos को डेरिभेटिभ कति भयो -sin x आयो त्यसपछि अब हाम्रो काम हुन्छ यो dx को भ्यालु निकाल्ने के गर्ने रे dx को भ्यालु निकाल्ने ध्यान दिनु यो dx को भ्यालु हामीले निकाल्नु पर्छ है सो यहाँबाट dx को भ्यालु कति हुन्छ भन dy/-sin x भेरी गुड कति चाँडै हो हेर त सो एन्सर म त्यही निकाल्दै छु यहाँ पहिला क्रस मल्टिप्लाई गरे अनि त्यसपछि के गर्दा सकिन्छ भने डाइरेक्ट लेख्न पाइन्छ dx को भ्यालु कति भयो -dy/sin x हो अब dx को भ्यालु जुन छ नि यो क्वेशनमा लगेर राख्दिने एन्सर तिम्रो आइहाल्छ यो dx को ठाउँमा यो राख्ने cos x भनेको y मान्या छ एन्सर तिम्रो आउँछ दाइरा यसरी आउँछ अब tan x को इन्टिग्रेसन कति हुने भयो sin x को sin x cos x भनेको y मान्यो हामीले अनि dx को भ्यालु कति छ -dy/sin x sin x र sin x चाहिँ काटिन्छ फाइदा यो हो के जहिले पनि यो काटिने गरी आउँछ यो र यो काटिन्छ कहिलेकाहीँ यहाँ नम्बर आउन सक्छ नम्बर या कन्स्टेन्टले पनि फरकै पर्दैन यो भेरिएबल चाहिँ काटिन्छ 100% सबै क्वेशनमा काटिन्छ
त्यही भएर हामी सब्स्टिट्युसन मेथडबाट अगाडि बढ्छौँ। अब हेर कति सजिलो भयो 1/y dy 1/y को इन्टिग्रेसन कति कसले भन्छ लग भेरी गुड सो माइनस लग y भयो। अब y त हामीले आफै राखेका हो नि सो y को भ्यालु रिटर्न गरिदिने y को भ्यालु रिटर्न गरिदिउँ एन्सर आउँछ माइनस लग cos x। अब भन्छौ सर अस्तिको फर्मुला चाहिँ अर्कै दिनु भएको थियो सो यो पनि एउटा एन्सर हो तिम्रो अप्सनमा यो पनि हुन सक्छ र त्यो अस्ति दिएको फर्मुला म ल्याउन खोज्दै छु कसरी आउँछ त्यो पनि निकाल्न मिल्छ। सो माइनस लग cos x लेखे पनि राइट हो है रङ होइन तर डिफरेन्ट फर्ममा एन्सर निकाल्न सकिन्छ। अब त्यो एन्सर निकाल्नलाई के गर्नुपर्छ भने यो लगको प्रोपर्टी मैले सिकाएको छैन लगमा सिकाउँछु तर ध्यान के दिने भने यो लगको अगाडि कुनै नम्बर छ या कुनै साइन छ भने त्यो पावरमा आउँछ। त्यो म लगमा प्रोपर्टी लेखाउँछु है अहिले सम्झिने मात्रै। लगको अगाडि जे छ यहाँ -1 त छ नि माइनस भनेको -1 हो सो यो पावरमा आउँछ। यसको म प्रोपर्टी यो प्रोपर्टी म लग च्याप्टरमा डिस्कस गर्छु है त। सो पावरमा आयो अब cos x को पावर -1 भनेको कति हो 1/cos x लेख्न मिल्छ त्यसलाई 1/cos x भने अब sec x त्यही जुन फर्मुलामा तिम्रो दिएको छ नि हो यसरी आएको तिम्रो। अब एक्जाममा यो पनि अप्सनमा हुन सक्छ या यो पनि हुन सक्छ जुन छ त्यसमै टिक लगाउनु दुईटै हुँदैन है कुनै एउटा हुन्छ तिमीलाई यो पनि दिएको हुन सक्छ यो पनि दिएको हुन सक्छ जुन छ त्यसमै टिक लगाउने। अब हामी प्रब्लम गर्दाखेरि पनि कहिलेकाहीँ यो पनि युज गर्छ यो पनि युज गर्छ जुनसुकै युज गर्न पाइन्छ कन्डिसन अनुसार। यो भयो हाम्रो tan x को इन्टिग्रेसन यसरी नै तिमीले हजुर सपोज माथि हैन एकजना माथि cos x = y लेख्या छ अनि देन किन -sin x = dy/dx ए डेरिभेटिभ गरेको दुवैतिर dy/dx को भ्यालु निकाल्या dy/dx डेरिभेटिभ गरेको दुवैतिर डेरिभेटिभ डिफरेन्शिएटिङ बोथ साइड भने हो के dy/dx को भ्यालु निकाल्नु पर्छ के अनि को dx को भ्यालु आउँछ हामीलाई के चाहिन्छ dx चाहिन्छ dx को लागि के गर्नु पर्यो डिफरेन्शिएट गर्नु पर्यो यो dx को भ्यालु निकाल्नु पर्छ त्यही भएर दुवैतिर के गर्यो डेरिभेटिभ गर्यो d/dx ले अपरेट गरेको भन्छ यसको डिफरेन्शिएसन गरे हो डेरिभेटिभ हामीले जुन पढाएको थियो नि यदि y = cos x छ भने dy/dx कति हुन्छ अनि sin x अनि बल्ल dx को भ्यालु हुन्छ। ल अरु भन के छ सर हजुर त्यहाँ सपोज tan ex भएको भए चाहिँ log के रे त्यसको फर्मुला चाहिँ log sec ax/a + c हुन्थ्यो त्यस्तो a को सट्टा 1 हो भनेको चाहिँ हैन x मात्रै हुनु पर्छ यसमा tan अनि ex भइदियो भने अप्ठ्यारो पर्छ ax भयो भने a को ठाउँमा यो a भएको भए a ले डिवाइड गर्छौं के तिमीले भनेको कन्स्टेन्ट चाहिँ कन्स्टेन्ट 1 2 3 4 5 यहाँ लेख्न मिल्छ त्यो त्यसले डिवाइड हुन्छ त्यति मात्र फरक पर्छ। यदि x को अगाडि कुनै नम्बर भएको भए त्यो नम्बरले डिवाइड गर्छौं जुन कि फर्मुलामा मैले दिएको छु। चलो बुझ्यो यो भयो त्यसो कोडको यसरी नै गर्ने यो सक्यो। अब आजलाई सायद यति नै गर्नुपर्छ तिमीहरुको लागि मैले क्वेशनहरु यहाँ लिएर आएको छु त्यो म शेयर गर्दिन्छु अनि त्यसपछि आफै ट्राई गर्ने है त। ल क्वेशनहरु हेरौँ त अब धेरै भइसक्यो हैन यो थियो क्लियर गर्नुपर्ने बाँकी थियो हेरौँ मैले यो TFP सेक्सन राखेको छु हैन यो सेसन भने के हो भने म्याथमा भिडियोहरुमा मैले TFP सेसन राख्ने गरेको छु सकिने च्याप्टर सकेपछि टाइम फर प्र्याक्टिस यो किनभने म्याथमा प्र्याक्टिस नगरिकन के हुँदैन TFP सेसनमा हामी के गर्छौं क्वेशनहरु प्र्याक्टिस गर्छौं हेरौँ है टाइम फर प्र्याक्टिस हरेक भिडियोको अन्तमा म तिमीहरुलाई च्याप्टर सकेपछि सर्टेन क्वेशनहरु दिन्छु त्यो प्र्याक्टिस गर्नु घरमा। तो फर्स्ट क्वेशन यो छ कपी गर्ने यसको आन्सर पनि म राखिदिएको छु घरमा ट्राई गर्ने है यो क्वेशनहरु मैले राखिदिएको छु यसको आन्सर पनि यही छ अनि आजको लागि हामी बिदा लिन्छौं। यो क्वेशनको आन्सरहरु यही छ सबै क्वेशनहरु ट्राई गर्ने टाइम फर प्र्याक्टिस प्र्याक्टिस नेक्स्ट म्यान पर्फेक्ट पनि पढाएको छौ प्र्याक्टिस बिना केही पनि हुँदैन हरेक अब साइन्सको म्याथमा त झन् प्र्याक्टिस नगरिकन हुँदैन सबैजनाले क्वेशन सार्ने अझै गेममा भनौं क्रिकेट खेल्दाखेरि पनि क्रिकेटरले प्र्याक्टिस गर्नुपर्छ डान्स गर्नेले डान्सको लागि प्र्याक्टिस गर्नै पर्छ सिंगिङ गर्नेले पनि प्र्याक्टिस गर्नै पर्छ एकैचोटीमा झन्
कुनै पनि काम हुँदैन कति सर्ट लिएपछि बल्ल फिल्म तयार हुन्छ नि त हामीले मुभी हेर्दाखेरि सो धेरै प्र्याक्टिस गरेर बल्ल चाहिँ फाइनल एन्सर आउँछ म्याथमा पनि त्यसरी नै हो प्र्याक्टिस गरे गरे राम्रो हुँदै जान्छ अनि एक्सलेन्ट रिजल्ट आउँछ प्र्याक्टिस गरेपछि मात्रै सर यो पेज भरि भएको सबै त्यो फर्स्ट ब्ल्याक वालाको एन्सर हो है यतातिर यो सबै एन्सर यो सबै क्वेसन यो सबैको 1 2 3 4 हैन कतिवटा क्वेसन छ नि कतिवटा एन्सर दिएको छ सबैको एन्सर सँगसँगै छ अपोजिटमा ठ्याक्कै फर्स्टको यो फर्स्ट सेकेन्डको सेकेन्ड थर्डको थर्ड फोर्थको फोर्थ फिफ्थको फिफ्थ एन्सरहरू करस्पोन्डिङ एन्सर हो सबैको एन्सर हो यो एउटा क्वेसन हो यो एउटा दुईटा तीनटा चारवटा यो लेफ्टमा भएको क्वेसन भयो राइटमा भएको एन्सर यो कलर चेन्ज भएको छ लेफ्टमा क्वेसन साह्रै हो सबैजनाले क्वेसन स्क्रिनशट लिए भइहाल्यो हो यो भयो ओके सो थ्याङ्क यू सो मच अब युट्युब च्यानलमा भिडियोहरू छ गएर हेर्ने डिटेलमा मैले थुप्रै क्वेसन गरिदिएको छु एमआइटी स्पेस दिएर म्याथ इज ट्रिकी खोज्यो थुप्रै क्वेसनहरू छ त्यहाँ अझै डिटेलमा धेरै क्वेसनहरू छन् यो बेसिक कोर्सको लागि मात्रै भयो भने फेसबुकमा पनि होइन युट्युब छैन सर म फेसबुकबाट हेर्न चाहन्छु भने फेसबुकमा मेरो पेज रहेको छ ओके आइसमाले सोध्न खोज्यो अब आइसमा भन त सर होइन त्यो त्यतिकै भयो ओके हजुर ओके सो फेसबुकमा पनि राम शाह भन्ने मेरो फेसबुकमा तिमीहरूले मलाई फलो पनि गर्न सक्छौ त्यहाँ भिडियोहरू पनि राखिरहेको हुन्छ युट्युबमा नगइकन फेसबुकबाट पनि हेर्न पाउँछौ यो मेरो लिङ्कहरू यो मेरो यो फेसबुक पेजमा हुन्छ त्यसरी नै ट्विटरहरू चलाउँछौ होइन भने ट्विटरमा पनि फलो गर्नुहोस् लिङ्कहरू मैले त्यहाँ राखिरहेको हुन्छु होइन भने केही त्यस्तै कन्फ्युजन भए पनि फोनै गर्नु पऱ्यो भने यो सेल नम्बर मेरो हो त्यसमा फोन गर्न सक्छौ थ्याङ्क यू सो मच आजलाई यति गर्नु पर्ला है त सर हजुर सर तपाईँले अब हामीलाई क्वेसन दिनु भएको छ नि त्यो क्वेसनहरू तपाईँले युट्युबमा गरेर राख्नुहुन्छ त सबैको सोलुसन मैले दिइसकेको छु होइन अहिले गराएको चाहिँ भिडियोहरू सबै हुन्छ यो सबैको सोलुसनहरू तिमीलाई केही आएन भने तिमीहरूले गर्नु मलाई सोध्नु म भनिदिन्छु कहाँ के गर्नुपर्छ यो त बाई प्र्याक्टिस यो बुकमा छ होइन एन्सर मैले दिइदिएकै छु के तिमीले गर्दाखेरि अप्ठ्यारो भयो कहाँ अप्ठ्यारो भयो सोध्छौ भने म भनिदिन्छु त्यो लेखिदिन्छु यो यसरी गर अनि आउँछ मिल्यो कि मिलेन भन्न दिन्छ है त ओके सर हुन्छ सर ल अब हामी लाग्छौँ आजलाई थ्याङ्क यू सो मच है सो एकदम अब धेरै पढ्नु राम्रो गर्नु प्र्याक्टिस गरेर नाम निकाल्नु हाम्रो शुभकामना छ हामीले पढाउने कामहरू यो त सबै गरिराख्छौँ सिकाउँछौँ नाम निकाल्ने काम तपाईँहरूको हो त्यसको लागि मेहनत गर्नु पर्यो पढ्नु पर्यो है त आजलाई यति गर्छौँ र वीरेन सर अब हजुर राम सर ठ्याक्क धेरै टाइम गएछ अघिको डिस्टर्बेन्सले गर्दाखेरि है 1 बजे त यिनीहरूको फेरि एक्सप्लेनेसन क्लासै छ अनि 1 बजेको लागि रेडी छौ सबैजना अलिअलि डिस्टर्ब भएर ठिक छ अब पढ्ने घरमा बसेर पढ्नु पर्यो हेलो स्टुडेन्ट्स खै त यस सर 1 बजेको लागि रेडी छौ तिमीहरू यस सर आज एक्सप्लेनेसन आज उमेश सरले क्लास लिनुहुन्छ है म्यामलाई सन्चो पनि छैन त्यही भएर पनि अनि 1 बजेको लागि नै रेडी छौ है त ल म 1 बजेको लागि सरलाई भनिदिन्छु है त हुन्छ ल सबैलाई बाइ बाइ गेट रेडी ल बाइ बाइ राम्ररी पढ्नु बाइ राम सर बाइ बाइ ह्याभ अ गुड डे सबैलाई बाइ बाइ सर यु टु ह्याभ अ गुड डे थ्याङ्क यू ल बाइ Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.